धन्यवाद इस कार्यक्रम का संचालक जी आज को भव्य भवन उद्घाटन समारोह को अध्यक्षता गरिराख्नु भएका अध्यक्ष ज्यू इस कार्यक्रम में विशेष सांस्कृतिक रूप में उपस्थित पूर्व मंत्री तथा सांसद माननीय मातृका प्रसाद यादव ज्यू त्यस्तै विशिष्ट अतिथिकै रूपमा उपस्थित मुस्लिम आयोगका अध्यक्ष माननीय ज्यू र त्यस्तै अन्य अतिथि ज्यूहरू कूटनीतिक नियोग तथा नियोगका महामहिम राजदूत ज्यू र अन्य कूटनीतिक नियोगका प्रतिनिधि ज्यूहरू आईएचएस का प्रतिनिधि ज्यूहरू र आयोजक संस्था का पदाधिकारी ज्यूहरू पत्रकार मित्रहरू यहाँ उपस्थित भद्र महिला तथा सज्जनप्रिय यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार इस्लामिक संघ नेपाल द्वारा स्थापित इस्लामिक सांस्कृतिक केन्द्रको उद्घाटन समारोहमा उपस्थित भई यस केन्द्रको उद्घाटन र यहाँ उपस्थित यहाँहरू दिग्गज व्यक्तित्वहरूसँग भेटघाट गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ मुस्लिम समुदायको धार्मिक सामाजिक र सांस्कृतिक विकास एवं प्रवर्तन गर्ने मुख्य उद्देश्यका साथ इस्लामिक सांस्कृतिक केन्द्र स्थापना गर्नुभएकोमा इस्लामिक संघ नेपाल संघका पदाधिकारी संघमा आबद्ध सदस्यहरू र सम्पूर्ण मुस्लिम दिदीबहिनी तथा दाजुभाइहरूमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु हामीलाई थाहा छ नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषताले भरिपूर्ण धर्मनिरपेक्ष मुलुक हो यी विविधतायुक्त विशेषता नेपाल र नेपालीको साझा पहिचान हुन् सभ्यता र संस्कृतिमा हामी विश्वमै समृद्ध छौँ धेरै धर्म भाषा संस्कृति र सभ्यताहरूको संलग्न स्थल भएकोले हाम्रो देश अनेकतामा एकताको नमुना हो नेपालका हरेक समुदायको आफ्नै मौलिक धर्म संस्कृति छ र सबै समुदायले आफ्नो भाषा धर्म संस्कृतिको संरक्षण र विकासका लागि समुदाय स्तरबाटै प्रयासहरू गरिरहनु भएको छ यो अत्यन्तै सराहनीय कार्य हो किनकि जसले समुदाय स्तरबाट नै आफ्नो भाषा धर्म संस्कार संस्कृतिको संरक्षणको लागि प्रयासहरू गर्दछन् त्यो समुदायले आफ्नो भाषा र धर्म संस्कार संस्कृतिको पनि संरक्षण गर्दछ भद्र महिला तथा सज्जनप्रिय नेपालमा मुस्लिम समुदाय देशको विभिन्न भागहरूमा छरिएर बसोबास गर्दै आउनुभएका छन् विभिन्न समुदायको जस्तै मुस्लिम समुदायको पनि आफ्नै पहिचान छ राष्ट्र निर्माण राष्ट्रिय एकता धार्मिक सहिष्णुता सामाजिक सद्भाव आपसी मित्रता नेपाली मुस्लिम समुदायको विशेषता नै हो मुस्लिम समुदायले समुदाय स्तरबाटै आफ्नो धार्मिक सामाजिक सांस्कृतिक विकास तथा शैक्षिक उत्थानका कार्यहरू पनि गर्दै आएको छ मुस्लिम समुदायले गर्दै आएको यी महत्त्वपूर्ण कार्यहरूको म यस अवसरमा मुक्त कन्ठले प्रशंसा गर्न चाहन्छु यसै सिलसिलामा इस्लामिक संघ नेपालको तर्फबाट यो केन्द्र निर्माण भएको छ यसबाट देशमा शैक्षिक प्रगति आपसी सद्भाव विभिन्न धार्मिक समुदाय बीच घनिष्ठता र धार्मिक सहिष्णुताको विकास हुने विश्वास मैले लिएको छु यो केन्द्रको पुस्तकालयबाट विद्यार्थीहरू लाभान्वित हुने हुँदा
शिक्षा र ज्ञानको विस्तार हुने महिलाहरुको लागि आरक्षित प्रार्थना स्थलले उनीहरुमा आध्यात्मिकताको विकास एवं धार्मिक संस्कृति मूल्य मान्यताको रक्षा गर्ने र अन्तरधार्मिक सभा सम्मेलनद्वारा विभिन्न धार्मिक समुदायहरु बीच समझदारी र सुमधुर सम्बन्ध स्थापित भई नेपाली राष्ट्रिय एकता सबल र सुदृढ हुने विश्वास पनि मैले लिएको छु। खाडी मुलुकबाट आउने पर्यटकहरुलाई यस केन्द्र मार्फत उनीहरुकै भाषामा नेपालको परिचयात्मक जानकारी र यहाँका सुन्दर पर्यटक स्थलहरुको विवरण उपलब्ध हुने हुँदा यसबाट नेपालको पर्यटन प्रवर्धनमा ठूलो योगदान पुग्ने समेत विश्वास लिएको छु। महिला तथा सक्षम प्रेम गणतन्त्र संघीयता धर्मनिरपेक्षता र सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था नेपाली जनताले लामो संघर्षपछि प्राप्त गरेको ठूलो उपलब्धि हो। यी प्राप्त उपलब्धिहरू भएका विभिन्न कालखण्डका क्रान्तिहरू तथा आन्दोलनमा मुस्लिम समुदायको उच्च योगदान रहने गरेको छ। नेपालको राजनीतिक परिवर्तनमा मुस्लिम समुदायले पुर्याएको योगदानप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको सङ्घर्षबाट प्राप्त समानुपातिक समाज कृषि व्यवस्थाले आज नेपालका सबै उत्पीडित समुदायको राज्यका विभिन्न अङ्गहरूमा पहुँच र प्रतिनिधित्व वृद्धि हुँदै गएको छ। यहाँहरूले पनि महसुस गर्नुभएकै होला 2063 सालपछि यो 15 वर्षको अवधिमा राज्यका विभिन्न निकायमा मुस्लिम समुदायको प्रतिनिधित्व पनि विस्तारै बढ्दै गएको छ। यो नेपालको उत्पीडित समुदायहरूको लागि खुसी र गौरवको कुरा हो भन्ने म ठान्छु। म यस अवसरमा राजनीतिक व्यवस्था परिवर्तनका लागि विगतमा भएको सङ्घर्षहरूमा सहभागिता र प्राप्त उपलब्धिहरूप्रति गौरव गर्न म आम मुस्लिम समुदायहरूलाई अपील गर्न चाहन्छु। नेपालका मुस्लिम समुदाय उत्पीडित समुदाय हो। यो समुदाय राजनीतिक आर्थिक सामाजिक अधिकारको क्षेत्रमा अलि पछि परेको छ। हाम्रो संविधानले भने मुस्लिम समुदायको हकहितका लागि व्यवस्था गरेको छ। मुस्लिम समुदायको हकहितको संरक्षण र सर्वाङ्गीण विकासको लागि मुस्लिम आयोगको व्यवस्था गरिएको छ। यहाँ त्यस आयोगको अध्यक्ष नै यहाँ उपस्थित हुनुभएको छ। मुस्लिम समुदायको प्रमुख धार्मिक स्थल साउदी अरबको मक्का मदीना स्थित तीर्थस्थलमा वार्षिक हज यात्राको सहजीकरणका लागि हज कमिटीको समेत व्यवस्था गरिएको छ। मुस्लिम समुदायको हक अधिकारको संरक्षण र उत्थानको लागि गठित सरकारी निकायहरूले आफ्नो कामलाई भने अझै प्रभावकारी बनाउन आवश्यक देखिन्छ। म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। भद्र महिला तथा सज्जनगिरी देशमा राजनीतिक स्थायित्वका साथै अब देश स्थायी शान्ति दिगो विकास र आर्थिक समृद्धिको मार्गमा हामी अग्रसर हुनुपर्दछ। देश समृद्ध बन्न नेपालका हरेक समुदायको आर्थिक सामाजिक तथा जीवन स्तरमा परिवर्तन आउनुपर्दछ। देशको विकास र समृद्धिमा हामी नागरिकहरूको पनि योगदानको आँचो छ। म राजनीतिक परिवर्तनमा जस्तै देशको समृद्धिको यात्रामा पनि मुस्लिम समुदायको उल्लेख्य योगदान हुनेछ भन्ने विश्वास लिएको छु। किनकि मुस्लिम समुदायले देशलाई अन्तरआत्माले माया उन्नति र प्रगतिको कामना गर्दछ। सरकारी अनुदानको मुख नताकी आफ्नै आर्थिक स्रोतद्वारा समुदायद्वारा स्थापित मदर टेरेसाले शिक्षा क्षेत्रमा अमूल्य योगदान दिइरहेको छ। नेपालको विकास र उन्नतिमा सामाजिक सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। इस्लामी सङ्घ नेपालले मुस्लिम समुदायको
हो आर्थिक विकासका साथै आम नेपाली जनताको पनि निरन्तर मानवीय सेवा र सहयोग गर्दै आएको छ प्राकृतिक प्रकोपको बेला यो संस्थाले राहत र उद्धारमा उल्लेखनीय सेवा गरेको गौरवपूर्ण इतिहास हामीसँग छ र यसको साथै यसले शिक्षाको विस्तार युवा तथा महिला सशक्तिकरण र सामाजिक सद्भावको विकासमा अहम भूमिका पनि निर्वाह गर्दै आएको छ म इस्लामिक संघ नेपालको यो कार्यको खुलेर प्रशंसा गर्न चाहन्छु साथै यो भवन लगायत विभिन्न दैवी प्रकोपको बेला बाढी पहिरो भूकम्प आदिको बेलामा सहयोग गर्ने आईएसएच संस्था जसलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसका साथै अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आज संस्थालाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु साथै हाम्रो अगाडि आउँदै गरेको नयाँ वर्ष 2079 को पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ वर्ष देश र सबै जनताको लागि समृद्धि र प्रगतिको वर्ष बनोस् धन्यवाद बिदा हुन चाहन्छु